हे के सम्मानित हामीले हात जोडी नौ पल्लो गाउँकी लाटिनी छोडी सफारी आलीमा लागेर फाटको खेत फाल्या तिमीले नि हौ चार महिना पेट नमस्कार अनि हार्दिक स्वागत छ आलाप रेकर्डिङ स्टुडियोको गौरवमय प्रस्तुति आलाप अधिकार हेर्न अनि सुन्न बस्नुभएका सम्पूर्ण दर्शक अनि श्रोतालाई हार्दिक स्वागत छ। म हुँ सुरेश धादिङको रेडियो रेडी बिहानी 97.6 MHz धादिङकै युनिक एफएम 90 MHz त्यसै गरेर रेडियो रोल्पा 93.8 MHz रोल्पाबाट रेडियो बन्दीपुर 88.8 MHz तनहुँबाट त्यसै गरेर रेडियो कर्णाली 105.2 MHz जुम्लाबाट त्यसै गरेर फुलबारी सामुदायिक रेडियो 105.4 MHz सिराबाट इच्छा कामना एफएम 102.4 MHz चितवनबाट त्यसै गरेर आफ्नो एफएम 104.8 MHz डडेलधुराबाट त्यस्तै गरेर रेडियो कालापानी 102.2 MHz दार्चुलाबाट र रेडियो सिन्धु सिन्धुपाल्चोकबाट पनि हामीले यति बेला हेर्दै र सुन्दै हुनुहुन्छ। आज पनि चर्चित कलाकारको साथमा उपस्थित भइसकेका छौँ। आज पनि तपाईँलाई मनोरञ्जन दिनको लागि र आज पनि दोहोरी सुरु गर्नुभन्दा अगाडि कलाकारको परिचयतर्फ यति बेला तपाईँलाई जोड्न चाहन्छु। आजको भाका रहेको छ माटोकाटी चपरी आलीमा र भाकाको सृजना गर्नुभएको छ सन्तोष बिसीजीले। आजको भाकामा दोहोरी प्रस्तुत गर्नको लागि पुरुषबाट नेतृत्व गर्दै हुनुहुन्छ श्याम राणा मगर, उहाँ सेङ्जाबाट हुनुहुन्छ र त्यस्तै गरेर उहाँलाई साथ दिनको लागि गजबहादुर गुरुङ हुनुहुन्छ, उहाँ गोर्खाबाट र त्यसै गरेर उहाँलाई साथ दिनको लागि भीम पौडेल हुनुहुन्छ स्याङ्जाबाट। महिला मित्रको नेतृत्व गर्दै हुनुहुन्छ मिना बुढाथोकी दाङबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। त्यसै गरेर उहाँलाई साथ दिनको लागि ज्ञानु परियार हुनुहुन्छ रोल्पाबाट, त्यसै गरेर उहाँलाई साथ दिनको लागि बिमला बिका हुनुहुन्छ सुर्खेतबाट, उहाँलाई पनि स्वागत छ। हार्मोनियममा साथ दिँदै हुनुहुन्छ आलाप रेकर्डिङ स्टुडियोको प्रोप्राइटर समेत हुनुहुन्छ झलक सङ्गीतम, उहाँलाई पनि स्वागत छ। त्यस्तै गरेर सारङ्गीमा साथ दिनको लागि हामीलाई पहिलो अङ्कदेखि नै साथ दिनुभएको व्यक्ति हुनुहुन्छ हेमन्त कान्छा रसाइली, उहाँलाई पनि स्वागत छ। त्यस्तै गरेर मादलमा हामीसँग हुनुहुन्छ सन्देश त्रिपाली र कुमार लामिछाने, दुवैजनालाई हार्दिक स्वागत छ। त्यस्तै गरेर बाँसुरीमा हुनुहुन्छ रत्न विश्वकर्मा, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै गरेर हामीलाई गिटारमा साथ दिनको लागि आज हुनुहुन्छ राजकुमार समाल, उहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। अब भने ढिला नगरिकन आजको भाका माटोकाटी चपरी आलीमा यो भाका सुरु गर्ने बेला भएको छ। हामी तपाईँलाई यो भाकाबाट मनोरञ्जन दिन्छौँ। दोहोरीलाई छोडेर कतै पनि नजानुहोला, हामीलाई साथ दिइरहनुहोला, हेर्दै गर्नुहोला र सुन्दै गर्नुहोला। धेरै माटो काटे छ परी आलीमा।
छाली तिमी जति छैन भो म अल्ली काटी सफारी आलीमा धेरै छोरी नको सरेकाली पराउने नि एजनको पालीमा हिँड्छौ सबलाई काटेर छाली तिमी जति छैन भो म अल्ली काटी सफारी आलीमा धेरै छोरी नको सरेकाली कस्तो छ भन्ने माटो काटे चम्मरी आलीमा धेरै जोरी नको जाने पराउला नि यही जानको देवीलाई भक्काली यो मिनाको खल कै नक्कली काटी चपरी आलीमा धेरै जोरी नाको सरेको पालीमा कालो पाठा देवीलाई भक्काली यो मिनाको खल कै नक्कली काटी चपरी आलीमा धेरै जोरी नाको सरेकाली हे न त जानी न भने मान्ने कम्ती छैनन् राणाका सन्तान नि खोकीले सबै भ्याए यही बुढा थोकीले माटो काटी चपरी आलीमा धेरै छोरी नाको जानको पालीमा पाना पाली रुगाएर खोकीले सबै भ्यायो यही बुढा थोकीले माटो काटी चपरी आलीमा धेरै छोरी नाको अप्ठ्यारो मान्छे राम्रो त हो कि हेर्नु बेहोरै अप्ठ्यारो धेरै छोरी नाको काली परौनीको पालीमा दुई अप्ठ्यारो मान्छे राम्रो बेहोरै अप्ठ्यारो माटो काली चपरी आलीमा धेरै छोरी नाको Hey, yeah.
खोज्छौ मुख थुन्न यही चाल भए तिम्रो त बिहे हुन्न माटो काटे चपरी आलीमा मेरै छोरी नाको चाहे काली परौनी यही चालको पालीमा बोल्ने पनि खोज्छौ मुख थुन्न यही चाल भए तिम्रो त बिहे हुन्न माटो काटे चपरी आलीमा मेरै छोरी नाको चाहे मिना परौनी ताले बानी हो यस्तालाई खै कस्ताले लानी हो माटो काटी चपरी आलीमा धेरै चोरी नाको जाए मिना परौनी एजानको पालीमा रुखो बोली बेताले बानी हो यस्तालाई खै कस्ताले लानी हो माटो काटी चपरी आलीमा धेरै चोरी नाको जाए काली हे यो मिनाले लाउरेलाई भेटी बरु तिमले नपाउला कोही केटी माटो काटे सपरी आलीमा धेरै जोरी नाको जहे स्याहु परौला नि यही जानको पालीमा यो मिनाले लाउरेलाई भेटी बरु तिमले नपाउला कोही केटी माटो काटे सपरी आलीमा धेरै जोरी नाको जहे लाउरेको जातै मलाई त छ हात हातै पात पातै काटी चपरी आलीमा धेरै चोरी नाको जाए मिना परौनी एजानको पालीमा सुन पाउनौ लाउरेको जातै मलाई त छ हात हातै पात पातै माटो काटी चपरी आलीमा धेरै चोरी नाको जाए हे पाको भए कसैको भन्थ्यौ त मलाई केटी खोजी दे भन्थ्यौ त तिम्री साथी मन पर्यो त्यही भएर माटो काटी चपरी आलीमा
सम्पत्ति छ हेर जिउभरि सुन लाछु गाउँघरकालाई दुःखमा गुण लाछु सम्पत्ति छ जिउभरि सुन लाछु गाउँघरकालाई दुःखमा गुण लाछु छैन कति यो त मेरो पुर्ख्यौली सम्पत्ति खोज्दैछौ धेरै जसरी नि बनाउँछु मेरै माटो काटी चपरी आलीमा धेरै चोरी नखोजे बिना परौलिनी एजको पालीमा भड्काउनलाई खोज्दैछौ धेरै जसरी नि बनाउँछु मेरै माटो काटी चपरी आलीमा धेरै चोरी नखोजे बिना परौलिनी एजको माटो काटी चपरी आली मा धेरै जरी नखोजा
त्यसै बापत लाउँदैछु दारे भन मैले कसको के बिगारे माटो काटी चपरी आलीमा धेरै चोरी नाको जाए मिना फराउदिनी एजियनको पालीमा धेरै बापत लाउँदैछु दारे भन मैले कसको के बिगारे माटो काटी चपरी आलीमा धेरै चोरी नाको जाए मिना फराउदिनी एजियनको पालीमा हे राति राति अर्का घर गएर गाउनी काला भाका थियौ त्यही भएर सेवाको भान्छे हो म त गाउँकै सम्मानित मान्छे हो धेरै चोरी नखोजाएको पालेमा धेरै चोरी नखोजाएको हे के सम्मान्य त हामीले हात जोडी नौ पल्लो गाउँ कि लाटिनी फाटको खेत फाल्या तिमीले नि हौ चार महिना पेट ऋण लागेर फाटको खेत फाल्या तिमीले नि हौ चार महिना पेट फाल्या गाऊ बापत बरु तिमलाई पर्ने छ आपत धेरै चोरी नखोजाए मिना फराउदिनीको पालीमा बेर्दै मलाई नलगाऊ बापत पर्ख तिमलाई पर्ने छ आपत बाटो काटी चपरिआलीमा धेरै चोरी नखोजाए मिना फराउदिनीको माटो काटी चपरी आली मा
हुनी भयो न घरको न घाटको मिलाइदेऊ यही साथी माटो काटी चपरी आलीमा धेरै चोरी नखोजे बिना परौलिनी यही ज्यानको पालीमा जिन्दी नाम कोही लाटी मिलाइदेऊ यही फकाउनु पर्ने यस्तीसँग मैले के आश गर्ने धेरै चोरी नखोजे बिना परौलिनी यही ज्यानको पालीमा बरु आफै फकाउनु पर्ने यस्तीसँग मैले के आश गर्ने माटो काटी चपरी आलीमा धेरै चोरी नखोजे बिना परौलिनी यही ज्यानको कति गर्ने तै ठुलो मै ठुलो माटो काटी चपरी आलीमा धेरै चोरी नखोजे बिना परौलिनी यही ज्यानको पालीमा तिम्रो मेरो बराबर ठुलो कति गर्ने तै ठुलो मै ठुलो माटो काटी चपरी आलीमा धेरै चोरी नखोजे परौलिनी यही ज्यानको पालीमा धेरै चोरी नखोजे परौलिनी।
आजको लागि आलाप दोहोरी घरको समय सकिने बेला भएको छ। अब भने हामी पनि बिदा माग्ने बेला भएको छ। सम्पूर्ण कलाकार मित्रलाई धेरै धेरै धन्यवाद। तपाईँ हेर्नुहुने सुन्नुहुने र रेडियोबाट हाम्रो कार्यक्रम प्रसारण गर्ने सम्पूर्ण रेडियोप्रति पनि विशेष आभार प्रकट गर्दै हाम्रो कार्यक्रम छायाङ्कन गर्ने प्रवेश पोखरेल, सञ्जय लामा, त्यस गरेर हाम्रो अडियो मिक्सिङको लागि मुस्कानजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको बसाइबाट सम्पूर्ण युनिटसँगै म सुरेश पनि आज्ञा चाहन्छु। फेरि भेटौँला।